निकी लोकप्रतिसँग काम गर्दाखेरि चाहिँ मेरो त्यो मुभी एकदमै सुपरहिट भएर हाम्रो पियरिङ हाम्रो एउटा केमिस्ट्री एकदम राम्रो भएको हुनाले म एकदमै त्यो मुभीबाट पपुलर भएँ. त्यसपछिबाट हामीले थुप्रै मुभी गऱ्यौँ होइन 17 या एक्ज्याक्टली. त्यसपछि मैले दिलीप रायमाझीसँग काम गरेर सबभन्दा रमाइलो एउटा त्यो कुरा चाहिँ म भन्छु है, म एकदमै धेरै फ्यान दिलीप रायमाझीको. म हुन त हामी धेरै एज यस्तो धेरै एज डिफ्रेन्स होइन, कपाल इयर्स होला, 4-5 इयर्स मभन्दा ठुलो हुनुहुन्छ होला. अनि उहाँले काम गरेको मुभीको पोस्टर फोटो चाहिँ मेरो ऐना अगाडि राखेँ, मेरो बेड अगाडि राखेको थिएँ मैले. अनि मैले पछि मुभी उहाँको सुटिङ भएको ठाउँमा म गएको थिएँ, त्यतिखेर मैले मुभी गरेको थिइनँ. अनि गएर उहाँसँग म लजाएर फोटो खिचेको थिएँ, अहिले पनि छ नेपालमा, यसरी के नर्भस भएर खिचेको. पछि उहाँसँगै मुभी गर्न पाएँ मैले भरोसा. म त यति नर्भस कि मैले कति दिनसम्म मैले उहाँलाई यसरी हेर्न पनि सकिनँ. मैले लाज लागेर किन उफ्ने, त्यत्तिकै भुतुक्कै भएको क्या. त्यस्तो हुँदो रहेछ आफ्नो मनपर्ने हिरोसँग काम गर्दा होइन. अनि तर काम गर्न रमाइलो चाहिँ दिलीप रायमाझीसँग, म उहाँको फ्यान भएर मात्र भनेको होइन, एकदम रमाइलो, एकदमै त्यो माहौलै रमाइलो बनाइदिने, फन एकदमै कम्फर्टेबल. डान्सको लागि पनि उहाँहरू उहाँ एकदमै राम्रो नि त डान्समा होइन. अनि म चाहिँ भर्खर भर्खर गएको थिएँ, उहाँले मलाई उल्टै इजी बनाइदिने क्या. जस्तै बोक्नु पर्नेमा उहाँले मैले उछलिनु भन्दा नि उहाँले उचालिदिने, अनि घुमाउनु पर्नेमा मैले घुम्ने भन्दा नि उहाँले घुमाइदिने. कम्फर्टेबल के मलाई आफैलाई, ओहो म यस्तो नाच्छु भने मलाई नाच्छु, उहाँले नचाएको मतलब त्यस्तो कम्फर्टेबल बनाइदिने क्या. त्यो भएको हुनाले यो दुइटामा चाहिँ क्यारेक्टरमा चाहिँ ठ्याक्कै फरक के छ भने, एउटासँग चाहिँ मेरो केमिस्ट्री राम्रो भएर म हिट जोडी भएँ, एउटासँग चाहिँ मलाई कम्फर्टेबल रमाइलो भएर भयो. त्यही भएर मैले दिलीप रायमाझीसँग पनि 17 मुभी गरेको छु है, बाई द वे त्यो पनि भनिदिइहाल्छु. उहाँसँग पनि मेरो एकदम राम्रो के, उहाँसँग पनि मेरो एकदम राम्रो कपल भएर अनि 17 उहाँसँग 17 मैले सबभन्दा बढी मुभी नै निखिल र दिलीपसँगै गरेँ.